नमस्कार कार्यक्रम चिया गफमा स्वागत छ म प्रनिसा लक्ष्मी अधिकारी दर्शकबिन कार्यक्रम चिया गफमा सदाजै आज पनि हामी उपस्थित भइसकेका छौँ चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ कर उहाँका अनुभवहरू हामी चिया गफमा साट्ने गर्दछौँ आज पनि सोही क्रममा उपस्थित भइसकेका छौँ यति बेला दसैँ लागिसकेको छ भनौँ सोह्र श्राद्ध सुरु हुने बित्तिकै दसैँ लागेको अनुभूति चाहिँ नेपालीहरूले गर्ने गरेका छन् भने हामीले यति बेला चाहिँ दसैँको अनुभूति गरिसकेका छौँ दसैँ लाग्ने बित्तिकै सहरबाट गाउँ जाने र विदेशबाट देश फर्किने यो लहर पनि चल्छ यसै क्रममा एकजना व्यक्तित्व विगत पन्ध्र वर्षदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएका यति बेला नेपालमा आउनुभएको छ सा, दे आउनु सा, सामाजिक रूपमा विभिन्न कामहरू गर्दै आउनुभएको छ राजनीतिक रूपमा पनि आबद्धता देखाउँदै आउनुभएको छ पछिल्लो समय भने सामाजिक सेवाहरूमा उहाँ संलग्न हुँदै आउनुभएको छ आज हामी उहाँसँग कुराकानी गर्नेछौँ अमेरिकामा नेपालीहरूको बसाइ कस्तो छ पछिल्लो समय नेपालमा हेर्ने हो भने चाहिँ युवाहरूको रोजाइको केन्द्रबिन्दु चाहिँ अमेरिका बनिरहेको छ र अमेरिका सँगसँगै अन्य देशहरू पनि बनिरहेका छन् यो यसरी हेर्दै गर्दाखेरि अमेरिका रोजाइमा पर्नुको कारण के हो अमेरिकामा भोगाई कस्तो छ अमेरिका अमेरिका भनेर नेपालमा बस्ने युवाहरूले भन्दै गर्दाखेरि अमेरिका गएर बस्दै गर्दाखेरिको भोग्नुपर्ने समस्या र कसरी चाहिँ सेटल हुन सकिन्छ अमेरिकामा अथवा अमेरिकामा काम गर्ने पढ्ने गर्दै गर्दाखेरि समस्या कस्ता आउन सक्छन् यी यावत विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रमेश सुरेश भट्ट आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद तपाईँको सम्पूर्ण चिया गफ टिमलाई पनि धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ हजुर एकदम कति पन्ध्र दिन जति भयो नेपाल फर्किनु भएको हजुर अहिले ठ्याक्कै आज पन्ध्र दिन दसैँकै लागि भनेर आउनुभयो नेपाल दसैँकै लागि हामी चिया गफमा छौँ चिया पिउँदै कुराकानी गर्छौँ चिया कतिको पिउने गर्नुहुन्छ यहाँले चिया अब नेपालीले चिया नखाए नेपाली नै भएन जस्तो हाम्रो आइडेन्टिकल एउटा त्यो चिया भन्ने थियो कि नेपाली र चिया चाहिँ दिएको बाई साइड बाई साइड जस्तो चिया पिउने बानी पनि हजुर विदेशमा सबै नेपालीहरू अहिले अलिक कफी कल्चर बढायो कि जस्तो छ तर चिया त अब यहाँ पन्ध्र वर्षदेखि अमेरिकामा बस्दै हुनुहुन्छ सुरुवातमा मैले अलिकति यहाँको पृष्ठभूमिको बारेमै कुरा गर्न चाहेँ नेपालमा बस्दै गर्दाखेरि जुन समयमा तपाईँ अमेरिका प्रस्थान गर्नुभयो त्यति बेला जानुभयो त्योभन्दा अगाडि नेपालमा बस्दाखेरि अमेरिकाको बारेमा के सोच्नु भएको थियो अथवा कसरी चाहिँ अमेरिका जाने सोच यहाँमा आयो अब अमेरि नेपालमा बस्न सकिँदैन अथवा नेपालमा चाहिँ लाइफ सेटल गर्न सकिँदैन भन्ने एउटा मेन्टालिटी अहिले त बढिरहेको छ वर्ष अगाडि पनि यस्तै थियो समय अब म मेरो जन्म गोर्खा जिल्लामा गोर्खाबाट हामी एउटा अपर्च्युनिटी खोजेर सपरिवार काठमाडौँ आएका थियौँ र त्यही अपर्च्युनिटी खोज्ने क्रममा अब भन् यो विडम्बनाको कुरा के छ भने हामी सबै नेपालीहरू चाहिँ आर्थिक हिसाबमा नेपालमा सम्पन्न हुँदैनौँ र uh -huh. म म पनि अब एउटा परिवारको एक्लो छोरा भएको हुनाले प्लस टू सकाइसकेपछि अब के गर्ने त भन्दा अफकोर्स विदेश जाने विदेश जानेमा पनि चोइसेसहरू हुँदोरहेछ र लकिली अलिकति एजुकेसनल ब्याकग्राउन्ड राम्रो भएको हुनाले मैले चाहिँ विद्यार्थी भिजालाई एउटा यो काम गर्ने भिजाको रूपमा विद्यार्थी भिजा त विद्यार्थी भिजा तर मेरो उद्देश्य भनेको काम गर्न जानु नै थियो स्टुडेन्ट भिजा चाहिँ एउटा माध्यम बन्यो मलाई विदेश पुर्याउने र काम गरेर चाहिँ परिवारलाई सहयोग गर्ने एउटा माध्यम बन्यो त्यही सिलसिलामा चाहिँ मैले पहिला युके ट्राई गरेको थिएँ हन्ड्रेड पर्सेन्ट स्कलरसिप थियो तर त्यति बेला टु एकदमै टाइट थियो रिजेक्ट भयो अमेरिका चाहिँ मैले ट्राई गरेँ लाग्यो पनि अनि त्यहाँबाट परदेश यात्रा सुरु भयो त्यो यात्रा सुरु गर्दै गर्दाखेरि नेपाल फर्किए यहाँबाट अहिले जसरी विद्यार्थी भिसामा स्टुडेन्ट भिसामा विद्यार्थीहरू भनेरै गइरहनु भएको छ होइन उहाँहरू चाहिँ केही समयपछि चाहिँ उतै पलाएर हुँदै उतै बसोबास गर्ने भन्ने नै अहिले ट्रेन जस्तो नै बनाएको छ त्यही पनि छ चलिरहेको अहिले देख्दाखेरि हामीले त्यही देख्छौँ विद्यार्थीहरू फर्केर आएको कमै मात्रामा छ तपाईँ पनि फर्केर आउने भनेरै जानुभएको थियो तर अहिले छ के के सोच्नु थियो जाने बेलामा उहाँ रहेछ अब मैले अघि नै भने जाने बेलामा हामीले विद्यार्थी भिजालाई एउटा वैदेशिक रोजगारको माध्यम बनाएर <laughs> गयौँ पहिला सुरु त पाँच वर्ष दस वर्ष कति सकिन्छ काम गर्ने एउटा परिवारलाई आर्थिक हिसाबले सबल बनाएर नेपाल फर्किने भन्ने नै थियो <laughs> तर त्यहाँ जाँदै गर्दाखेरि अब त्यहाँ झेलिँदै जा गइँदो रहेछ होइन त्यहाँको सिस्टमहरूमा सबैतिर अब घर किनिन्छ बिजनेस किनिन्छ गाडी किनिन्छ सबै कुराले बाँध्दो रहेछ र सिस्टम पनि मनपर्दो रहेछ र मैले चाहिँ अहिले रिसेन्टली म नेपालै फर्किन्छु भनेर गएको पाँच वर्षदेखि दस वर्षमा नेपालै फर्किन्छु भनेर गएको तर यो फर्किने भाष्य चाहिँ अहिले अलिकति परिवर्तन भएको छ मेरो यो स सधैँको लागि फर्किनु र हामीले आंशिक रूपमा अहिले संसार त एउटा सानो देश जस्तो भएको छ होइन पहिला अब हाम्रो बुवाहरू बाजेहरू इन्डिया जाँदाखेरि सात दिन आठ दिन लगाएर नेपाल फर्किनु अहिले हामी एक दिनमा नेपाल आइपुग्छौँ यो भाष्यलाई चाहिँ अलिकति परिवर्तन गरेर फर्केको त म अहिले पनि फर्केकै हो अब एभ्री इयर फर्किने अब नेपालमा पनि केही गर्ने यो फर्काइलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ चेन्ज गर्ने चाहिँ प्लान छ नेपालमै बस्ने गरी फर्किने भन्दा पनि बेला बेला आउने जाने भन्ने चाहिँ भइरहेको छ हजुर अब अहिलेलाई चाहिँ त्यही छ अब पूर्ण रूपमा फर्किनलाई चाहिँ अहिले अलिकति गाह्रै होला जस्तो लाग्छ होइन अब त्यो पूर्ण रूपमा फर्केर नेपालमै केही गर्नुभन्दा पनि उताको हामीले नलेज लगानीहरू नेपाल ल्याउन सकियो र जोड्न सकियो भने अझ बेटर हुन्छ जस्तो लाग्छ यो विश्वकै शक्तिशाली देशका रूपमा अमेरिकालाई दिइन्छ होइन अब सबै नेपालीहरूको रोजाइमा अमेरिका फर्छ पहिलो सुरुमा हामीले कुरा गर्नुपर्दाखेरि अहिलेको युवाहरू र विद्यार्थीहरू पनि सुरुमा चाहिँ अमेरिकालाई नै ट्राई गरिराखेको देखिराखेका हुन्छौँ विदेश कुन देश जाने भन्दाखेरि तपाईँले अमेरिका बस्दै गर्दाखेरि جنبه در تی باید روزانو باید شروع باتی شروع باتی تیتی ویلاکو شمایی ما کستو تیو آواز نداریم त्यसमा अर्को एउटा रोजाइ पनि नेपालीको कहाँ पर्ने गरेको छ नि यो तल्लो बाटो गैर कानुनी रूपमा जानको लागि नि अहिले अमेरिका सत्तरी अस्सी लाखसम्म तिरेर पनि जानुहुन्छ त्यसमा पनि अब विडम्बनाको कुरा एक नम्बर रोजाइमै परिरहेको पर छ दुई हजार आठमा म जाँदाखेरि चाहिँ अब अलिकति सिचुएसन गाह्रै नै थिएँ नेपालीहरू ने धेरै हुनुहुन्न थियो अब नेपालीहरूले पनि समग्र रूपमा हेर्दाखेरि आर्थिक सामाजिक रूपमा त्यति धेरै सफलता हासिल गरिसक्नु भएको थिएन हामीले धेरै नै स्ट्रगल गऱ्यौँ विद्यार्थी विजामा गएर त्यति बेला हामी अब कानुनी रूपमा काम गर्न पाउँदैनथ्यौँ अब स्कुलको फिजहरू हुन्छ आफू बसेको तिर्नुपर्ने हुन्छ एकदमै समस्या थियो त्यो सँगसँगै यता घर परिवारले पनि आशा राक राखिराखेको धेरै ठुलो आशा राखेको हुन्छ अनि अघि नै भने नि विद्यार्थी विद्यार्थीभित्र मेरो चाहिँ वैदेशिक रोजगारको माध्यम थियो त्यो भने चाहिँ आर्थिक कुरा त परिवारले एक्सपेक्ट गर्ने नै भयो धेरै गाह्रो थियो तर अहिले तपाईँको सोह्र पन्ध्र सोह्र वर्ष यता आएर हेर्दाखेरि नेपाली समुदायले धेरै ठुलो फड्को मारेको छ सा, सामाजिक राजनैतिक अनि आर्थिक हरेक हिसाबमा चाहिँ नेपालीहरूको नेपाली संलग्नता चाहिँ अमेरिकामा धेरै सेक्टरमा बढी सेक्टरमा हजुरको नियमित अहिले हजुरले जुनसुकै सेक्टरमा पनि राम्रो गरेर बस्नु भएको छ नेपालीहरू अमेरिकामा एक्ज्याक्ट डेटा त न नेपाल सरकारसँग छ न अमेरिका सरकारसँग छ तर अहिले सबैको अनुमान चाहिँ तिनदेखि चार लाखको बिचमा चाहिँ हामी नेपालीहरू अमेरिकामा छौँ दस हजार प्लस होला नेपाल चाहिँ एउटा विद्यार्थी भिजाको माध्यमबाट अमेरिका जाने मा टप कन्ट्रीमै पर्छ त्यो आई थिङ्क अमेरिकाकै एउटा साउथ एसियन कन्ट्रिजहरूलाई हेर्ने एउटा पोलिसीभित्र चाहिँ नेपाल परेको भएर उहाँहरूले चाहिँ जति धेरै नेपाली अमेरिकाका सफ्ट कर्नर्सहरू बिल्ड हुन्छ भनेर पनि होला सायद अब तपाईँ अहिले धेरैवटा सामाजिक कार्यहरूमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ नेपालीहरूको सोच के हुन्छ भने सुरुमा सानो बच्चा हुँदाखेरि भोलिपर्सि ठुलो भएर के बन्ने भन्दा डक्टर बन्ने अथवा पाइलट इन्जिनियर बन्ने भन्ने हुन्छ दसैँमा हामी आशीर्वाद दिँदाखेरि पनि हाम्रो बाध्यजनहरूले चाहिँ डक्टर बन्नु पाइलट बन्नु भन्ने यस्तै खालको आशीर्वादहरू दिने हाम्रो चलनै थियो पहिलादेखि नै अहिले पनि त्यो अझै पनि बाँकी नै छ तपाईँले सुरुवातमा के सोच्नु भएको थियो अब सामाजिक कार्यमा आबद्ध भएर अथवा कुनै पनि राजनैतिक पार्टीमा आबद्ध भएर काम अथवा अथवा यसरी लाग्छु के सोच मेरो त पहिलो सोच त परिवारलाई नै आर्थिक हिसाबले सबल बनाउने हुने थियो र मेरो प्रोफेसनल ब्याकग्राउन्डमा चाहिँ म एकाउन्टेन्ट बन्ने चाहना थियो जिन्दगीमा सबै कुरा सोचेको र चाहेको जस्तो पुरा नहुँदो रहेछ तर जाँछु जे छु ठिक छु र आफूले अलिकति आर्थिक समृद्धिको हुन्छ नि अलिकति फाइनेन्सियल फ्रिडमको बाटो समातिसकेपछि चाहिँ मैले समुदायलाई र देशलाई के गर्नुपर्छ भन्ने हिसाबले नै निरन्तर रूपमा दुई हजार पन्ध्रदेखि नै परेको छु र विशेष गरी नेपालमा अब केही गर्ने इच्छा छ त्यही हो अब आफ्नो सफलताले मात्रै सबै कुराहरू बन्दो रहन्छ पैसा कमाउनु मात्रै सबै कुराहरू होइन रहेछ भने चाहिँ अब त्यो जीवनले सिकाउँदैछ अब सबैको रोजाइमा अमेरिका परिराख्दाखेरि अमेरिकाको रियालिटी चाहिँ के हो त अलिकति बताइदिनुहोस् न अब यस्तो चाहिँ हेर्नुहोस् होइन अब हामी मानव जाति भनेको कहिले पनि सन्तुष्ट हुँदैन होइन जहाँ जस्तो अवस्थामा पुगे पनि तपाईँले हिजो जे कुरा तपाईँसँग थिएन आज त्यो कुरा पाउनु भयो भने फेरि नयाँ कुराले तपाईँलाई चाहिँ त्यो असन्तुष्टि दिइहाल्छ यो पाउन पायो हुन्थ्यो त्यो पाउन पायो हुन्थ्यो भने चाहिँ अमेरिका समग्र हिसाबमा अब uh, संसारकै uh, सबैको ड्रिम ल्यान्ड होइन uh, बस्नको लागि एउटा सरल जीवन बाँच्नको लागि uh, एकदमै राम्रो देश छ त्यहाँ गएर तपाईँले चाहिँ काम गर्नुभयो Uh, दिनको बाह्रदेखि चौध घन्टा काम गर्नुभयो भने तपाईँले आफ्नो बेसिक आवश्यकताहरू सबै पुरा गर्न सक्नुहुन्छ कसैको mm -hmm. uh, भन्सुन लगाउनु परेन कोही नेतालाई चिन्नु परेन आफ्नो ट्र्याकमा सिधा लाइनमा हिँड्नुभयो भने पनि तपाईँहरू चाहिँ सर्भाइभ गर्न सक्नुहुन्छ तर अर्को साइड के छ भने सबैले नेपाल मिस गर्नुहुन्छ त्यहाँ पनि हामी mm -hmm. बिहान उठेदेखि बेलुकासम्म नेपाली नै ने भएर बाँच्छौँ नेपाली भएर नै ने, सोध्छौँ देश चाहिँ धेरैले मिस गर्नुहुन्छ अब कतिपय हाम्रो राम्रो सि सी, सिचुएसन भएको पनि जानुभएको छ यहाँ वेल टु डु फ्यामिलिजहरू पनि जानुभएको छ उहाँहरूलाई चाहिँ धेरै गाह्रो नै हुन्छ त्यो सस्टेन त्यहाँ एडजस्ट हुनको लागि स्लोली <laughs> एडजस्ट हुनुहुन्छ <laughs> त्यो समग्रमा नेपालीहरू खुसी हुनुहुन्छ देशलाई धेरै दे मिस गर्नुहुन्छ uh -huh. अब हामीले अलिकति अमेरिका र नेपाललाई कम्पेयर गर्न त मिल्दैन होइन तर पनि नेपालको यो अहिलेको अवस्था जुन छ नि राजनीतिक अस्थिरता विभिन्न समस्याहरू विद्यार्थीहरू पलायन हुने अथवा युवाहरू पलायन हुने अहिले त लगभग पन्ध्र सोह्र वर्षसम्म एउटा कुनै फिल्डमा काम गरिसकेको मान्छे पनि नेपाल बस्न चाहँदैन यसो अवस्था अहिले नेपालमा आइराखेको छ यो नेपालमा चाहिँ त्यो जुन तपाईँले भन्नुभएन अमेरिका गइसकेपछि त मेहनत गर्ने मान्छे अथवा परिश्रम गरेर आफ्नो लाइफ चाहिँ अगाडि बढाउन चाहने मान्छेले चाहिँ सजिलोसँग आफ्नो जीवन चाहिँ बिताउन सक्छ भन्ने भन्नुभयो अमेरिकामा त्यो खालको छ नेपालमा चाहिँ त्यही कुरा हुन कारण के होला अब यो राजनीतिक अस्थिरता तपाईँले भनिहाल्नुभयो समग्र देश विकासमा राजनीतिले पुर्याउने जुन खेल्नुपर्ने भूमिका त्यो नखेलिरहेको अवस्थामा चाहिँ अहिले प्राइभेट सेक्टरहरूले नै सोचे जति फड्को मार्न सकिरहेको छैन प्राइभेट सेक्टर नै हो जस्तो लाग्छ देशको समग्र आर्थिक विकास गर्नको लागि अमेरिकामा पनि अहिले राजनीतिक धुवीकरण भइसकेको छ तपाईँको लेफ्ट र राइट छ दुइटा पार्टी त्यो कहिले पनि मिडल ग्राउन्डमा आएर चाहिँ बिल्सहरू पास भएको बिरालै सुन्न पाइन्छ तर त्यहाँ एजेन्सिजहरू बलियो छ त्यहाँको इन्स्टिट्युसन बलियो छ नेपालमा चाहिँ त्यो इन्स्टिट्युसन्सहरू चाहिँ एकदम कमजोर भयो सबैमा राजनीति हाबी भयो त्यो कारण चाहिँ आफूले गर्नुपर्ने कामहरू चाहिँ गर्न पाउनु भएको छैन होपफुली अब यङ जेनेरेसन सबै सेक्टरमा आउँदै हुनुहुन्छ विदेश गएर पनि सिकेर आउनेहरू धेरै हुनुहुन्छ नआउने होइन अमेरिकाबाट फर्किनुभएको पनि धेरै हुनुहुन्छ मैले नै कति चिनेको छु होइन विदेशबाट चाहिँ देशको माया बोकेर आउनेहरू हुनुहुन्छ उहाँहरूले पनि विदेशको सिस्टम नेपालमा बिस्तारै भित भित्राउनुहुन्छ होला यहीँ पनि राजनीतिक परिवर्तन हुन्छ होला युवा पुस्ताले चाहिँ देशलाई माया गर्ने युवा पुस्ता जन्मिँदैछ आशावादी त छु तर अन्तिममा राजनीति नै हो नेपालको सुद, ने, ने ने चाहिँ राजनीतिक अस्थिरता नै मुख्य कारण हो यो विकास नहुनु अथवा नेपाल चाहिँ जुन अवस्थामा जनता जो, पनि दोषी छौँ अब जस्तो लाग्छ होइन मैले यसो हेर्दाखेरि मेन्टल मेन्टालिटी हामी कसैमा कुनै नेतामा भर पर्नै पर्ने अथवा सर्टकट खोज्नै पर्ने नेपालमै बसेर चाहिँ दुःख गर्नुभन्दा बरु त्यत्तिकै पैसा बाहिर पाउँछ भने बाहिर जाने जस्तो समस्याहरू पनि रहे मैले देखेँ नेपाल आइसकेपछि सब म, गाए गाए अब सबैलाई एउटालाई मात्रै दोषी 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 देखाउँदा त भएन हामी सबै म म पनि पनि छु एउटा अमेरिकाको भिजालाई गएँ आफ्नो एउटा सोझो बाटो देखेँ गएँ होइन मैले त नेपालमा आएर केही गर्न सक् कोसिस गर्नु पर्यो नि अब हामी नेपालको यो विकास नहुनु अथवा नेपाल अगाडि बढ्न नसक्नु अन्य देशहरूसँग प्रतिस्पर्धामा जान नसक्नुको मुख्य कारण चाहिँ सबैजनाले दिने दोष भनेको राजनैतिक पार्टी अथवा नेताहरूलाई नै हो पछिल्लो समय होइन हामीले चाहिँ धेरै दोष चाहिँ त्यसरी त्यसरी नै हेरिराखेका राखेका छौँ अरू देशहरूमा चाहिँ के हुँदो रहेछ अमेरिकामा के हुन्छ नेताहरूको कारणले गर्दाखेरि देश परिवर्तन हुन नसकेको अथवा विकास हुन नसकेको भन्ने त्यस्तो केही जनताबाट प्रतिक्रियाहरू आउँछन् कि के हुन्छ सबै कुराको सिस्टम बनेको छ हेर्नुहोस् होइन अब इन्स्टिट्युसन्सहरू अघि नै भने बलियो छ सरकार परिवर्तन भयो भने त्यो इन्स्टिट्युसन्सहरूले आफ्नो गर्नुपर्ने कामहरू गरिरहेको हुन्छ देशको जुन ब्युरोक्रेसीहरू छ उनीहरूले आफ्नो गर्नुपर्ने काम गरिरहेको हुन्छ एकदमै इन्डिपेन्डेन्ट पोलिटिकल्ली इन्डिपेन्डेन्ट छ भोट कुनै पार्टीलाई हाले पनि उहाँहरूले आफ्नो गर्नुपर्ने काम र कर्तव्य बिर्सिनु हुँदैन धेरै सिस्टम बनेको छ सानसानो कुरामा पनि हामीले हेऱ्यौँ भने सिस्टम बनेको छ हामीले त्यो सबै सिस्टम नेपालमा खोज्ने त त्यो असम्भव कुरा हो हामीलाई त्यो चाहिएको पनि छैन नेपाल जस्तो छ नेपाल हामीलाई नेपालै बनिराखोस् भन्ने छ तर अलिकति सिस्टममा चल्नु पऱ्यो व्यवस्थित हुनुपऱ्यो त्यति हो जान नेपाल बन्छ जा नबन्ने पनि होइन अहिले कस्तो कस्तो नाजुक अवस्थामा भएको देशहरू बनिसकेका छन् होइन नेपाल बन्नलाई गाह्रो छैन अलिकति हामीलाई यो भौगोलिक जटिलताले गर्दा पनि हामी दुईवटा ठुल्ठुलो देशको तिनवटै भनौँ न अब अमेरिका पनि यहाँ ठुलो एम्बेसी राखेर बसेको छ तिनवटा ठुलो देशको बिचमा छौँ भन्न चाहन्छ होइन त्यो हिसाबले गाह्रो छ हामीलाई अस्थिरता बनाउनुमा नेपाली जनता हामी सबैको पनि हात भूमिका छ जस्तो लाग्छ अप्सन नपाएर पनि होला सायद होइन तर सबैको काहीँ न काहीँ केही न केही दोष चाहिँ एउटालाई दोष देखाएर पन्सिनी होइन सबै हामी सबै नेपालीहरू सचेत हुनुपर्छ विचार गरेर नै एउटा स्थानमा पुर्याउने व्यक्तिलाई कुनै पनि राजनीतिक दलको अथवा कुनै पार्टीको व्यक्तिलाई अगाडि बढाउँदै गर्दा चाहिँ यो मान्छेले देशको लागि के गर्छ अथवा भोलिका दिनमा यसले के गर्न सक्छ भन्ने एउटा भिजन देखेपछि मात्रै उसलाई चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने अब तपाईँ धेरै समयदेखि अमेरिकामा बस्दै हुनुहुन्छ त्यहाँ बस्ने नेपालीहरूको समस्या चाहिँ के छ त यस्तो छ हेर्नु अमेरिका भन्ने बित्तिकै समस्या छैन भन्ने चाहिँ होइन होइन ड्रिमल्यान्ड हो त्यहाँको चाहिँ ठुलो समुद्र हो त्यहाँको चाहिँ मान्छेहरू अत्यासिने आत्तिने के गर्ने कता जाने त्यो धेरै अप्ठ्यारो छ जस्तै म दुई हजार आठमै जाँदाखेरि विद्यार्थी भिजामा जाँदाखेरि हामीलाई गाइड गर्ने धेरै हुनुहुन्न थियो के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ यो गर त्यो गर भन्ने धेरै कम नेपाली हुनुहुन्थ्यो अब अहिले पनि तपाईँको कति नेपालीहरू तल्लो बाटो गैर कानुनी रूपमा अमेरिका जानुभएको छ विद्यार्थी नै कति जानुभएको छ उहाँहरूले कानुनी रूपमा काम गर्न पाउनुहुन्न तपाईँको खाना बस्नको समस्या अब कामको समस्या अब इभन तपाईँको भाषाको समस्या धेरै सानो सानो समस्याहरू धेरै छ अब आमा बुवाहरू कति जानुभएको छ अहिले पुरै फ्यामिली त्यहाँ भएको हुनाले अब छोराछोरी बिजी हुनुहुन्छ काममा उहाँहरूको आफ्नै समस्या छ सानो सानो समस्याहरू धेरै छ समग्रमा अब त्यहाँ हेर्ने निकायहरू पनि छ अब जस्तै सहयोग चाहियो भने हरेक सहयोगको लागि निकायहरू छ तर त्यो एक्सेस गर्न सक्नुहुन्न नि त समस्या सानसानो समस्याहरू चाहिँ छ नभए विद्यार्थीहरूलाई सुरुवातमा जाँदाखेरि चाहिँ अलिकति समस्या पर्छ नै डेफिनेटली अब प्रायः जसले चाहिँ अब प्राइभेट युनिभर्सिटिजहरू स्टेट युनिभर्सिटिजहरू चाहिँ यहाँबाट चुज गरेर भिजा लाग्न सजिलो हुन्छ भनेर अलिकति हाम्रो चाहिँ कन्सेप्ट के छ नि गाउँतिर जानुपर्छ है त्यहाँ भिजा लाग्छ भने पहिल्यैदेखि थियो नि त त्यसरी जानुहुन्छ अनि त्यो त्यहाँको फिजहरू अफोर्ड गर्न नसकेपछि अब सिटी सिटी एरियामा जहाँ चाहिँ काम पनि पाइन्छ आफूले कमाएर तिरेर अलिकति बचाएर फ्यामिलीलाई पठाउँ भन्ने धेरैको सोचाइ हुन्छ mm त्यो -hmm. सिफ्ट गर्ने बेलामा चाहिँ तपाईँलाई कोठा चाहियो mm -hmm. अब धेरै जसो विद्यार्थीहरूसँग सोसल सेक्युरिटी नम्बर हुँदैन mm -hmm. तपाईँलाई उहाँको इन्कम सोर्स हुँदैन अब लिगल्ली तपाईँले कति ठाउँमा गएर कोठा पनि भाडामा लिन अप्ठ्यारो हुन्छ त्यति बेला चाहिँ हाम्रो नेपाली समुदायहरू अहिले धेरैवटा सिटिजमा चाहिँ नन प्रफिट अर्गनाइजेन्सहरू पनि धेरै छ उहाँहरूले चाहिँ सहयोग गर्ने कामहरू गरिरहनु भएको छ जस्तै कोठा खोजिदिनको लागि काम खोजिदिनको लागि चाहिँ धेरै सहयोगहरू चाहिँ भइरहेको छ बेसिक कुराहरू अब यो गैर कानुनी रूपमा नेपालीहरू अमेरिका न, गा गा त्याने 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 जाने पनि धेरै नै अहिले छ होइन धेरै हामीले सुनिराखेका हुन्छौँ समाचारहरूमा पनि त्यो गैर कानुनी रूपमा गएका व्यक्तिहरू चाहिँ त्यहाँनिर सेटल हुने कसरी अवस्था हुन्छ वा के हुन्छ त्यहाँनिर गइसकेपछि अमेरिकाको कानुन एकदमै जे होस् ह्युम ह्युम्यानिटीको लागि चाहिँ राम्रो छ उहाँ संरक्षण चाहिँ दिन्छ अमेरिकाले त्यही हो यहाँबाट गएको ऋण चाहिँ सबैले तिर्न सकिरहनु भएको छ त्यो कहिलेकाहीँ चाहिँ विडम्बना यो अलिकति दुःखद घटनाहरू पनि घट्छ बोर्डर क्रस गर्ने क्रममा अथवा छिर्ने क्रममा छिरिसकेपछि कतिको डेथहरू पनि भएको अब काम्रै गैर कानुनी गरेपछि त्यहाँ विभिन्न समस्याहरू सक्छ अब फेरि म पनि नेपालमा भएको भए म पनि त्यो बाटो जान्थेँ होला होइन सबैलाई एउटा त्यो पारिवारिक प्रेसर बाध्यताले गर्छ बाध्यताले गर्दा मान्छेले जे पनि गर्छ अप्ठ्यारो छ तर सरकारको चाहिँ नीति नियमहरू प्रोटेक्ट गर्ने नै छ त्यही भएर त्यति धेरै गाह्रो पनि पर्दैन कागज पनि कतिले पाए पाइसक्नु भएको छ अब यो सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति अमेरिका असुरक्षित छ भन्ने एउटा हामीले समाचारहरू सुन सुन्छौँ होइन दैनिक रूपमा चाहिँ कति धेरै व्यक्तिहरूको ज्यान गइराखेको हुन्छ लिगल रूपमा त्यहाँ चाहिँ गन प्रोभाइड युज गर्न पाइन्छ भन्ने एउटा त्यो नियम भएको कारणले गर्दाखेरि पनि हो कि अथवा के कारणले गर्दाखेरि चाहिँ अलिकति असुरक्षित भएको महसुस गरेका हौ नेपालीहरूले अब विशेष गरी हामी नेपालीहरू चाहिँ व्यवसाय गर्ने नेपालीहरू चाहिँ तपाईँको सहरी क्षेत्रहरूमा बस्छौँ व्यवसाय गरिरहन्छौँ म आफै पनि हाम्रो व्यवसाय प्रायः जसो सहरी क्षेत्रमै छ uh -huh. सहरी क्षेत्रमा चाहिँ अलिकति क्राइम रेट बढी नै हुन्छ uh -huh. अब सानीनु क्राइमहरू त धेरै नै छ अब इभन डेथको कुराहरू पनि नेपालीहरू धेरै मर्नु भएको पनि छ अब पपुलेसन पनि ठुलो छ क्राइम पनि ठुलो छ अब त्यसमा हामी अब यो काल आएको दिनमा मर्नु परिहाल्छ तर धेरै घटनाहरू चाहिँ घटिरहेको हुन्छ सानो घटनाहरू त झन् म्याक्सिमम् स्पेसली म बसेको ठाउँ पाल्टिमोर अमेरिकाको टप फाइभ डेन्जरस सिटीमा पर्छ तर अब के गर्ने जिन्दगी बाँच्ने पर्यो व्यवसाय चलाउनै पर्यो विभिन्न समस्याहरू चाहिँ आइपर्छन् हजुर हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ एउटा छोटो ब्रेक लिन्छौँ ब्रेकपछि फेरि आउने रहेछौँ हेर्दै गर्नुहोला प्राइम एसडी छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा चिया गफमा आज हामी कुराकानी गर्दैछौँ सामाजिक अभियन्ता रमेश भट्टसँग उहाँ विभिन्न सामाजिक सेवाहरूमा लामो समयदेखि काम गर्दै भएको छ उहाँसँग आज हामी अमेरिकाको बसाई र त्यहाँ भोग्नुपर्ने समस्याहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ फेरि पनि स्वागत छ यहाँलाई धन्यवाद अगाडि हामीले तपाईँको अमेरिका बसाई लगायतका विषयमा कुरा गऱ्यौँ अब तपाईँ विभिन्न सामाजिक संस्थाहरूमा पनि आबद्ध भएर काम गर्दै आउनु भएको छ साथी बाल्टिमोरको संस्थापक अध्यक्ष भएर पनि काम गर्नुभयो यो संस्थाको बारेमा अलिकति बताइदिनुहोस् न यो संस्था चाहिँ हाम्रो यो युथ अर्गनाइजेसनको रूपमा हामीले टु थाउजन्ड नाइनदेखि चलाइरहेको छ विशेष गरी अब यो विदेशमा धेरै संस्थाहरू हुने तर जे गर्नुपर्ने त्यो चाहिँ एक्ज्याक्टली नगरेको हिसाबले हामी चाहिँ अलिकति ध्रन्ध नै गरेर युथले केही गराउन भनेर साथी बाल्टिमोको चाहिँ विशेष गरी हामीले चाहिँ इन्फर्मेसन सेयरिङ प्लेटफर्मको रूपमा विकास गरौँ भनेर गर, चाहिँ सुरु भएको थियो पछि चाहिँ हामी गैरनाफामूलक संस्थाको रूपमा परिणत भयौँ टु थाउजन्ड नाइन्टिनमा चाहिँ विद्यार्थीहरू धेरै आउने अब त्यही अघि भनेको सामा सामान्य कुराहरू पनि हामीले इन्फर्मेसन चाहिँ कहाँ खोज्ने भनेर नपाइरहेको अवस्थामा चाहिँ साथी पाल्टीमाको प्लेटफर्म सुरु भएको थियो त्यसलाई पछि हामीले दर्ता गरेर चाहिँ नन प्रफिट अर्गनाइजेसनमा चेन्ज गऱ्यौँ र राइट अवे कोभिड भयो कोभिडको बेलामा नेपालीहरूले धेरैले जब लुज गर्नुभएको थियो बिजनेसहरू बन्द थियो तपाईँको घरबाट निस्किने अवस्था थिएन त्यहाँ पनि मास्कको र सेनिटाइजरको एकदमै सर्टेजेसहरू थियो अब यो काममा चाहिँ हामीले एकदम ठुलो एज अ सङ्गठित काम गर्ने मौका पनि पायौँ त्यहाँबाट चाहिँ हाम्रो संस्थाले चाहिँ एकदमै धेरैले माया गरिदिनु भयो त्यो माया गरिसकेपछि ल ठिक छ हामी काम गरौँ न त

Uh, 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 so uh -huh. त्यस्ता सामाजिक एक्टिभिटिजहरूमा चाहिँ हामी विशेष गरी युथहरूलाई चाहिँ मोबिलाइज गर्ने युथहरूलाई युथ पार्टिसिपेसन्सहरूमा चाहिँ फोकस हुन्छौँ अब तपाईँहरूले यसरी सामाजिक संस्थाहरू दर्ता गरेर काम गर्दै गर्दाखेरि त्यो सहयोग गर्नको लागि चाहिँ के के गर्नुपर्ने रहेछ अथवा तपाईँहरूले कस्तो टिम खडा गरेर अथवा कसरी काम गर्नुहुन्छ हामीले यो सहयोग त सबै आफ्नो सबै जति पनि सहभागी छौँ हाम्रो इन्टरनल टिमको सपोर्ट र कम्युनिटीको सपोर्ट हामीले हरेक कार्यक्रमहरू गर्दा हामीले क्रिकेट खेलाउँछौँ वर्षको एकचोटि हामीले अहिले प्रौ शिक्षा पढायौँ अस्ति भर्खर हाम्रो यहाँबाट नेपालबाट जानुभएको आमा बुवालाई हाम्रो अङ्ग्रेजी भाषा कक्षाहरू पनि सञ्चालन गर्छौँ र परेको बेलामा हामीले अरू शं, शं, सङ्घ सङ्घ संस्थाहरूसँग पनि मिलेर हामीले कहिले फन्ड रेजिङ कोही बित्नुहुन्छ फन्ड रेजिङको प्रोग्रामहरू अस्ति अब क्यानको लागि पनि साथी बाल्टिमोरकै अग्रतामा हामीले दस लाख रुपियाँ चाहिँ फन्ड रेज गरेर क्यानलाई पठाइदिएका पठाएका पठाए थियौँ होइन अरू खेलकुद लगायत विभिन्न फिल्डमा चाहिँ हामीले काम गरिरहेका छौँ र त्यसको सहयोग चाहिँ हाम्रो टिम अहिले अध्यक्ष प्रवीण खड्का हुनुहुन्छ उहाँ लगायत अब राम्रो टिम छ हाम्रो यङ प्रोफेसनल टिम छ र समुदायले पनि एकदम सपोर्ट गरेको छ अरू सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्नुहुन्छ तपाईँ चाहिँ संस्थापक अध्यक्षको रूपमा हुनुहुन्छ त्यो सुरुवात गर्ने अवस्थामा चाहिँ यो साथी बाल्टिमोर खोलौँ भनेर चाहिँ कसरी सोच आयो त यहाँको अब त्यही अघि विद्यार्थी भिजामा जा गएर आफूले भोग्नु परेको जुन डिफिकल्टिज थियो र अमेरिकाको सङ्घर्ष मैले गरेको सङ्घर्ष अरूले दुई वर्ष कम गर्नुपरोस् भन्ने हिसाबले हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा इन्फर्मेसन नै हुँदो रहेछ पहिला सुरु इन्फर्मेसन प्रवाह गर्ने चाहिँ एउटा सञ्जाल बनाऊ भनेर चाहिँ सुरु गरेको अहिले हाम्रो सञ्जालमा आठ हजार प्लस नेपालीहरू हुनुहुन्छ तपाईँको सामान्यभन्दा सामान्य इन्फर्मेसन चाहियो भने पनि त्यहाँ पोस्ट गर्नुहुन्छ र त्यसको रेस्पोन्स पनि प्रायः जसोले पाइराख्नुहुन्छ साथी भयो भने चाहिँ हामी एकअर्काको साथी हो नेपाली भएर बसिसकेपछि हामी नेपाली चाहिँ एकअर्कासँग साथी हुनुपर्छ र अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्थ्यो उहाँहरूसँग पनि साथी हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले त्यो कन्सेप्टमा चाहिँ नाम अब बाहन भएर जिन्दगीमा एउटा चाहिँ नाम राख्न बाध्य त्यो साथी बाल चाहिँ राम्रो नाम चाहिँ जुर्न गयो धेरैले माया गरिदिनुहुन्छ विशेष गरी युथहरूले चाहिँ एकदम माया गरिदिनु भएको छ अगाडि यहाँले पनि भन्नुभयो विभिन्न सङ्घ संस्थाहरू चाहिँ खोल्छन् तर त्यो सङ्घ संस्थाहरू जुन उद्देश्यका साथ खुलेका हुन्छन् त्यो उद्देश्य पुरा गर्नुभन्दा पनि अन्यत्रतर्फ चाहिँ तिनीहरूको ध्यान गइराखेको मैले देखेँ भनेर यहाँले भन्नुभयो अब हामीले पनि सुनिराखेका हुन्छौँ कतिपय अवस्थामा चाहिँ नेपालीहरूलाई सङ्घ संस्था कुनै पनि आबद्ध सङ्घ संस्थाले नै ठगेको अथवा समस्यामा पारेको भनेर पनि हामीले समाचार सुनिराखेका हुन्छौँ अन्य सङ्घ संस्थाहरूले चाहिँ कसरी काम गरेका छन् अथवा के देख्नु भएको थियो हाम्रो मेरि पैँतिसवटा संस्था अहिले नेपाली संस्था बाल्टीमा चाहिँ मेरिल्यान्डमा चाहिँ त्यस्तो प्रब्लम्सहरू खासै छैन सङ्घ संस्थाहरू चाहिँ सचेत हिसाबले नै फङ्सनिङ गरिरहनु भएको छ त्यो चाहिँ एउटा खुसीको कुरा हो हामी इन्टर्नल फाइट गर्छौँ कतिवटा कुरामा चित्त नबुझ्दा काम गर्ने शैलीहरू मन मौ, नपर्ला तर अहिलेसम्म मेरिल्यान्डको केसमा चाहिँ सबै सङ्घ संस्थाहरूले जो uh, त्यस्तो नराम्रो कामहरू चाहिँ गर्नुभएको छैन सकेको कन्ट्रिब्युसन गरि नै रहनु भएको छ तर अलिकति बढी काहीँ न काहीँ सङ्घ संस्थामा चाहिँ नेपालको राजनीति हाबी ग़ी भएको हो कि जस्तो पनि अब धेरै ठाउँमा देखियो पनि त्यसको अगेन्स्टमा फाइट पनि गरियो विशेष गरी एनआरएनमै देख्नुभयो अहिले एनआरएनको अवस्था कस्तो भएको छ होइन अब काम गर्नुपर्ने एउटा थियो संस्था अब अहिले दुर्घटनामा छ होइन हामीले चाहिँ अरू संस्थालाई पनि Uh, के गर्नुपर्ने हामीले धेरै ठुलो काम गर्नु पर्दैन अमेरिकामा अब खाना लाउन दिनु पर्दैन तर सामान्य कुराहरू चाहिँ गर्नुपर्छ यो यो हो भनेर चाहिँ हामीले अलिकति अरू सङ्घ संस्थाहरूसँग पनि उहाँहरूलाई पनि मोरल्ली प्रेसर पार्ने काम चाहिँ गर्यो अब यहाँले भन्नुभयो एनआरएनको कुरा उठाउनु भयो अलिकति यसमै मैले जोड दिन चाहेँ यसको अवस्था के हो त अहिले खासमा अब यसको अवस्था अहिले सबैलाई थाहा नै छ हेर्नुहोस् होइन अब दुई हजार उन्नाइस एक्काइसको म एक्लो स्वतन्त्र उम्मेद्वार थिएँ बोर्ड अफ डिरेक्टरको लागि नेपालको राजनीतिक दलको अनुसार प्यानलिजम हुन्छ त्यहाँ हजुरको नेपाली काङ्ग्रेसको दुईवटा प्यानल एमाले माओवादी नेपालमा जस्तो प्यानलमा बसेर चुनाव लड्ने छ मैले चाहिँ प्यानलिजम रङ हो देशमा आएर चाहिँ हामी यो प्यानलिजममा चुनाव नलडौँ भनेर एक्लो स्वतन्त्र उम्मेद्वार भएर चुनाव लडेको थिएँ अनि त्यसमा चाहिँ हारबी गरेको थिएँ तर बाइस सय भोट आएको थियो त्यो मेरो स्वाभिमानको भोट थियो त्यो स्वतन्त्रता मन पराउनेको भोट थियो त्यो हारिसकेपछि चाहिँ स्पोर्ट्स कोचेयर भएर काम गर्ने मौका पाएँ नेपालको क्रिकेट टिम अमेरिका गएर हामीले दुईवटा गेम खेलाएको थियौँ ने अमेरिकाबाट नेपाल भलिबल टिम हाम्रो राम श्रेष्ठ नेसनल प्लेयरको अग्रतामा मेडल्यान्ड च्याप्टरको अग्रतामा ल्याएको थियो भनेको कामहरू भइरहेको छ नभएको होइन तर जे काम हुनुपर्ने जस्तै दोहोरो नागरिकताको कुराहरू छ mm -hmm. नेपालमा लगानीभित्र ने आउने कुराहरू छ तपाईँको गरावश्य नेपालीको नेपालमा भएको सम्पत्ति कसरी से गार चाहिँ सेफ गर्ने कुराहरू छ यो मुद्दाहरूबाट चाहिँ अलिकति त्यहाँनिर चाहिँ धेरै नै डिरेल भयो क्या हजुरको mm -hmm. अब आजको, आजको अवस्था हेर्नु न अहिले त्यहाँभित्र यति चरम गुटबन्दी छ कि प्रत्येक पार्टीको चाहिँ आफ्नो एउटा लाइन छ त्यसले एनआरएनलाई कहाँ पुऱ्याएर सिङ्गो एनआरएन नै बर्बाद हुन लागिसक्यो छैन अब अदालतको निर्णय पनि हेर्नुहोस् न अहिले एउटा आउँछ भोलि सरकार परिवर्तन भएपछि अर्को आउँछ अनि यस्तो त भएन नि त राजनीति गर्ने भए आफआ हिसाबमा गरौँ न राजनीति तर एनआरएन जस्तो संस्थाभित्र राजनीति नगरौँ भन्ने मेरो पहिल्यैदेखिको फाइट हो र अहिले पनि त्यही छ तर अब हाम्रो कुराहरू सुन्ने कम हुनुहुन्छ तर सुन्नुहुन्छ एक दिन युवाहरू अहिले धेरै नै एनआरएनमा प्रवेश गरिरहेका छन् विशेष गरी अमेरिकामा एकचोटि त यस्तो थियो कि पचासजना युवाहरू अमेरिकामा मिलाउँ यो एनआरएनको विकृति फालौँ भनेर चाहिँ त्यो त्यो अभियान पनि लागेको थियो तर अहिले स्लोली आएको छ यङ लिडर्सहरू चाहिँ विभिन्न च्याप्टर्सहरूको अध्यक्ष हुनुभएको छ अब चेन्ज हुन्छ जस्तो लाग्छ तर अगेन फेरि अब त्यो कहाँ गएर चाहिँ डिसिजन हुँदो रहेछ नेपालको सरकारले नै त्यसलाई नियमन गर्ने भएको हुनाले नेपालको राजनैतिक हिसाबले चाहिँ त्यसलाई डिरेक्टली नै इन्फ्लुएन्स गरिरहेको छ अब अन्य देशहरूमा पनि नेपालको राजनीति नै हावी छ भनौँ नेपालीहरूमा चाहिँ अझै पनि त्यो छ त्यो एउटा फेरि पोजिटिभ साइडमा हेर्ने भने त्यो राम्रो पनि हो जस्तै म विदेशमा बसेर कुनै पार्टीमा आस्था राख्छु र त्यो पार्टीले नेपाल बनाउँछ म त्यो पार्टी थ्रु चाहिँ कन्ट्रिब्युसन गर्छु भन्ने त राम्रो कुरा हो नि तर त्यो कुराले सबै कुरामा चाहिँ लानु भएन प्रभाव पार्नु भएन सामाजिक कुरामा प्रभाव पार्नु भएन अरू सङ्घ संस्थामा प्रभाव पार्नु भएन जस्तै एमआलए आफ्नै संस्था छ काङ्ग्रेसको आफ्नै छ राज्यसभाको आफ्नै होला त्यहाँभित्र बसेर आफ्नो सपोर्टर्सहरू भित्र राजनीति गर्ने अथवा डिस्कसन्सहरू गर्ने नेपाललाई कसरी कन्ट्रिब्युट गर्ने त्योसम्म ठिक छ नि त तर अब अर्को संस्थामा नि यसलाई नै एमआलएकै बनाऊ काङ्ग्रेसकै बनाऊ माओवादीकै बनाऊ के बनाऊ त्यो होइन नि त होइन एनआरएनमा भएको पनि कुनै पनि पार्टी चाहिँ हाबी हुनु भएन भने यहाँको राजनीति गर्नलाई प्लेटफर्म छुटेछ त्यो त्यसमै टेकेर गर्दा हुन्छ अगाडि हामीले साथी बाल्तिमुरको कुरा गर्दै गर्दैथ्यौँ यसैलाई मैले जोड्न चाहेँ यो चाहिँ अमेरिकामा मात्रै आबद्ध संस्था हो अथवा नेपालको लागि पनि केही गरिराखेको छ नेपालमा पनि छ कि केही छ यहाँहरूको अहिले हामीले रिसेन्ट डिस्कसनमा चाहिँ अब नेपालमा पनि केही गरौँ स्पेसली बाल बालिकाको लागि एजुकेसन र हेल्थ सेक्टरमा केही गरौँ भन्ने हाम्रो डिस्कसन सुरु भएको छ हामी चाँडै नै गर्छौँ अहिले चाहिँ हामी प्योरली अमेरिका बेस्ट नै छौँ त्यही समुदायभित्र शान्ति समस्याहरूमा चाहिँ हामी काम गरिरहेका छौँ uh -huh. हाम्रो बिगेस्ट एचिभमेन्ट चाहिँ आज साथी बाल्टिमोर हामीले अमेरिकामा चाहिँ एउटा ओ, आ, आ, क्रिकेट ग्राउन्ड बिल्ड गर्नलाई हामीले गरेको एडभोकेसीमा चाहिँ नेपालीहरूको एडभोकेसीमा पहिलोचोटि एउटा क्रिकेट ग्राउन्ड बन्दैछ त्यो चाहिँ साथी बाल्टिमोरको एउटा ठुलो एचिभमेन्ट नेपालीहरू कलेक्टिभ वेमा फाइट गर्यो भने के सम्भव छ भनेर चाहिँ हामीले देखाएका छ नेपालीहरू आबद्ध भएर नै क्रिकेट ग्राउन्ड बनाउन खोज्दै हुनुहुन्छ हजुर बन्दैछ बाल्टिमोरमा हामी बसेको काउन्टी चाहिँ हजुरको वार्षिक बजेट फोर बिलियन डलर्सको हुन्छ हामी नेपालीहरू करिब पन्ध्रदेखि पच्चिस हजार छौँ भन्ने चाहिँ हाम्रो आकल आकलन छ हामीले तिरेको ट्याक्स Uh -huh. रुरी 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 को पैसा त हामीले बेनिफिट पाउनु पऱ्यो नि त अरू स्पोर्ट्सको लागि यति धेरै फेसिलिटिजहरू हुँदै गर्दा नेपालीहरू र साउथ एजेन्टले खेल्ने क्रिकेटको चाहिँ किन एउटा ग्राउन्ड छैन uh भनेर -huh. त्यसको एडभोकेसी चाहिँ हामी नेपाली स्पेसली हामी साथी बाल्टिमो र एनआरएन मेडलाइन च्याप्टरले संयुक्त रूपमा गरेको थियौँ त्यसको सुनवाई भयो भने चाहिँ हामी संयुक्त मिलेको खण्डमा चाहिँ हाम्रो साना साना समस्याहरू अमेरिकामा भएको रु सल्भ गर्न सजिलो हुन्छ भन्ने एउटा उदाहरण चाहिँ हामीले त्यो एडभोकेसी थ्रु चाहिँ हामीले यो क्रिकेट ग्राउन्ड बनाउन सुरु गरिसक्नु भयो अथवा के छ यो टु थाउजन्ड ट्वेन्टी सिक्समा कम्प्लिट हुन्छ अहिले त्यो स्टडीको फेजमा छ ग्राउन्ड ब्रेकिङ चाहिँ यो ट्वेन्टी फाइभमा ग्राउन्ड ब्रेक हुन्छ अनि त्योपछि अमेरिकामा भरि नै प्रायः जस्तो पाकिस्तानी र इन्डियन कम्युनिटीले एडभोकेसी गरेर क्रिकेट ग्राउन्डहरू बनिरहेको छ यो चाहिँ हाम्रो नेपालीको लागि गर्व गर्न लागेको छ हाम्रो नेपालले क्रिकेटमा पनि राम्रो गरिरहेको हुनाले हाम्रो नेपालीको एडभोकेसीमा एउटा बन्दैछ अब यो साथी बाल्टिमोरको आगामी दिनको तयारी के छ त के गर्दैछ अब अब हामीले चाहिँ सिफ्ट हाम्रो फोकस सिफ्ट चाहिँ नेपालमै गर्ने भनिन्छ केही न केही गरौँ भने अमेरिकामा हामीले धेरै गऱ्यौँ Uh, त्यहाँ <laughs> अब कति च्यानल्सहरू चाहिँ अलरेडी कतिवटा संस्थाहरू अलरेडी छ जो नेपालीलाई सहयोग गर्ने इस्टाब्लिस भएको संस्थाहरू नेपाली गैर नेपाली संस्थाहरू अब चाहिँ नेपालमा पनि केही गरौँ भन्ने छ अहिलेसम्म चाहिँ र तपाईँ अब संस्थाले गरेका कामहरू के के छन् त हामीले विशेष गरी कोभिडमा काम गऱ्यौँ हजुरको मिलियन्स अफ डलर चाहिँ नेपालीहरूले काम गुमाएर बसेको अवस्थामा त्यति बेला अनइम्प्लोइमेन्ट बेनिफिट्सहरू दिने थियो त्यसमा हामीले यति ठुलो जम्मो टिम सेटअप गरेर चाहिँ हामीले काम गऱ्यौँ हाम्रो सानो व्यवसायहरूलाई हाम्रो सिपिएको टिम्सहरू हामीले एसेम्बल गरेर चाहिँ उहाँहरूलाई सरकारबाट पाउनुपर्ने जति पनि बेनिफिट्सहरू थियो त्यसले लिएर आइदिएका थियौँ विद्यार्थीहरूलाई चाहिँ हामीले ग्रोसरी फर अ मन्थ भनेर चालिस हजार प्लसको चाहिँ हामीले ग्रोसरी बाँडेका थियौँ कोभिडको बेलामा मास्क ह्यान्ड ह्यान्ड सेनिटाइजर थियो त्यति बेला एकदम दुर्लभ थियो त्यति बेला पनि हामीले प्रत्येक नेपालीलाई सकेसम्म बाँडेका थियौँ बाल्टीवनमा अनि पछि चाहिँ अब हामीले विशेष गरी क्रिकेट फुटबल एनु रूपमा चाहिँ अहिले चाहिँ क्रिकेटलाई कन्टिन्युटी दिइरहेको छौँ फुटबल पनि हामीले गराउँछ ताकि त्यो नेपाली कम्युनिटीभित्र रहेको युवाहरू चाहिँ एकअर्कासँग चाहिँ इन्गेज भइरहेको नेपाली कल्चर नबिर्सोस् नेपाली साथी बनाओस् भन्ने नै छ अब यहाँले रोटरी क्लब अफ बाल्टीबोरको पनि आबद्ध भएर काम गर्नुभयो हजुर यो क्लबले चाहिँ के काम गर्छ खासमा यसमा चाहिँ मैले खासै नेपाली संस्था फङ्सन गर्ने र विदेशी संस्था फङ्सन गर्ने के फरक छ त हामी कहाँनिर चाहिँ अलिकति चुकिरहेका छौँ भनेर एउटा टेस्ट पनि हुन्छ mm -hmm. अनि मेरो भिनाजु यहाँको दरबारमाको प्रेजिडेन्ट पनि हुनुहुन्थ्यो mm -hmm. सुकुन्ध्र राज अर्याल अनि उहाँले नै इन्सपायर गरे ल जाम्र एकचोटि हेरौँ रोट रोटरी के हुँदो रहेछ भनेर चाहिँ छिरेको थिएँ अहिले चाहिँ वार्षिक रूपमा मेरो ससुरबाबाले पैँतालिसजना बच्चाहरूलाई नेपालमा पढाउनुहुन्छ त्यसमा हामीले चाहिँ पच्चिस सयदेखि चार तिन हजार पैँतिस सयसम्म फन्डिङ पठाइदिइरहेको हुन्छ रोटरीले अब गएपछि चाहिँ अलिक धेरै सक्रिय हुने चाहना छ किनभने रोटरी भनेको वर्ल्ड वाइड अर्गनाइजेसन अनि त्यो मार्फत चाहिँ एउटा दुइटा राम्रो प्रोजेक्ट्सहरू नेपाल ल्याउन सक्यो भने पनि आ, के पोजिटिभ छैन भन्ने छ जस्तो यस्तो संस्थाहरूले चाहिँ काम गरिराखेको हुन्छ विश्वव्यापी रूपमा हामीले हेर्दाखेरि संसारभरि नै प्रचलित संस्थाहरू मध्येमा पर्ने हो अब यसभित्र पनि विभिन्न नकारात्मक कुराहरू पनि आउँछन् कि कति चाहिँ आफ्नो व्यक्तिगत फाइदाका लागि चाहिँ संस्थामा आबद्ध हुने भन्ने खालका कुराहरू पनि आउँछन् यहाँले कसरी हेर्नु भएको छ रोडर एक्ल बाल्टिमा म मात्रै एक्लो नेपाली हो अरू नेपाली हुनुहुन्न त्यहाँभित्र प्रेजिडेन्टै पाउन गाह्रो हुन्छ अब जस्तै प्रेजिडेन्ट खोज्ने बेला आउँछ नि हाम्रो नेपाली नेपाली सङ्घ शा, संस्थामा भए प्रेजिडेन्ट बन्नको लागि हान थाप हुन्छ होइन mm -hmm. तर त्यो रोटरी क्लबमा प्रेजिडेन्ट किन हुन डराउँछन् भने मान्छेको आफ्नो एउटा व्यस्तता हुन्छ त्यो प्रेजिडेन्सी रोल भनेको एकदमै ठुलो कमिटमेन्टको रूपमा चाहिँ uh -huh. लिनुहुन्छ उहाँहरूले mm -hmm. मैले त अब हाम्रो रोटरी क्लब लायन्स क्लब नेपालमा छ होला समस्या सर अमेरिकामा चाहिँ हजुरको एकदम प्योर सोसियल सर्भिस बेस्ड अर्गनाइजेसनको रूपमा पाएको छु त्यहाँभित्र लिडरसिपमा जान मान्छे डराउँछन् किनभने कमिटमेन्ट ठुलो हुन्छ ठ्याक्कै mm -hmm. uh, उल्टो हाम्रो चाहिँ अध्यक्ष एउटा जिम्मेवारी लिएर बसिसकेपछि त्यसलाई गाह्रो गाह्रो हुन्छ हुन्छ mm -hmm. मैले चाहिँ एकदम पोजिटिभले अनि त्यहाँ हामी कहाँ चुकेका छौँ भन्ने कुरा चाहिँ रोटरीमा जाँदाखेरि प्रष्ट देखिन्छ हामी चाहिँ एउटा पदको लागि संस्थाको उद्देश्यभन्दा पनि व्यक्ति हाबी हुने हिसाबले चाहिँ हामी चुकिरहेका छौँ जस्तो लाग्छ रोटरीमा चाहिँ एकदम प्रोफेसनल छ स्पेसली रोटरी क्लब अफ बाल्टीमा चाहिँ एकदमै पुरानो रोटरी हो त्यहाँ चाहिँ रिटायर्ड अमेरिकन्सहरू हुनुहुन्छ धेरै जसो अनि उहाँहरूको कुरा सुन्दाखेरि र उहाँहरूले दिने समुदायलाई दिने जुन एउटा कन्ट्रिब्युसनहरू सेल्फलेस कन्ट्रिब्युसन्सहरू चाहिँ इन्सपायरिङ नै हुन्छ हजुर अलिकति यो क्लबले कसरी काम गर्दोरहेछ भनिदिनुहोस् न नेपालमा सञ्चालित लागि पनि अब मेन त अब एनुअल फन्ड रेजर हुन्छ क्लबको वर्ष चार लाखदेखि पाँच लाख चाहिँ एउटा इभेन्टबाट उठाउनुहुन्छ उहाँहरूको आफ्नै त्यहाँ लोकल हाम्रो सा रोटरीको लोकल त्यहाँ बाल्टिमोरको भएन बाल्टिमोर वरिपरि पनि सामाजिक कामहरू चाहिँ भइरहेको हुन्छ युथ प्रोग्रामहरूदेखि लिएर फुड प्रोग्रामहरू किनभने त्यहाँ पनि अब गरिबीको समस्या छ त्यो लोकलदेखि लिएर तपाईँको स्टेटको अनि इन्टरनेसनल सबै चाहिँ प्रोग्रामहरू चाहिँ हुन्छ मैले चाहिँ इन्टरनेसनल कमिटीमा चाहिँ सदस्य भएर काम गरिरहेको छु मेरो उद्देश्य यति मात्रै हो कि वर्षको हजार डलर तिरेर मैले मेम्बरसिप तिर्दै लिँदै गर्दाखेरि मैले त्यसको दुई गुणा चार गुणा पाँच गुणा चाहिँ नेपाल पठाउन पाऊँ भन्ने हो एकदम प्रोफेसनली काम गर्नुहुन्छ त्यहाँ पारदर्शिता हुन्छ होइन कसैलाई त्यो त्यहाँभित्र चाहिँ पदको लोक कसैलाई छैनन् होइन अब एकपेनी एक पनि तलमाथि गर्न पाउँदैन गैर कानुनी कानुन त्यो गैरनाफामूलक का, संस्थाहरूलाई नियमन गर्ने संस्थाको कानुन एकदम कडा छ पोजिटिभ छ नेपाल क्लबहरूको बारेमा यो नेगेटिभ कुरा आउनुको पछाडिको कारण चाहिँ पदको लोभ अथवा यो संस्थामा गइसकेपछि मलाई यो फाइदा हुन्छ भन्ने खालको मलाई राखेर रा... सुन्न त तपाईँले धेरै कुराहरू सुन्नु भएको छ मैले नि सुनेको छु होइन कति हदसम्म सत्य हो अब छन् विकृतिहरू धेरै नै छन् जस्तो लाग्छ अब तपाईँ व्यावसायिक रूपमा पनि आबद्ध हुनुहुन्छ विभिन्न व्यवसायमा आबद्ध हुनुहुन्छ यहाँले अगाडि भन्नुभयो साथी बाल्टिमुरको संस्थापक अध्यक्ष पनि यहाँ हुँदै गर्दाखेरि यस्तो संस्थाहरू त्यहाँ चाहिँ दर्ता गर्न अथवा त्यहाँ संलग्न आफै नेपालीहरूले नै ने संलग्न भएर काम गर्नलाई कतिको अप्ठ्यारो छैन एकदम सजिलो छ हाम्रो टिम पनि राम्रो हाम्रो हाम्रो लिगल एडभाइजर पनि हुनुहुन्छ एकदम सजिलो छ चा। त्यहाँ चाहिँ नेपालको म हिजो समाज कल्याण परिषद गएको थिएँ होइन ससुराबको त्यो नन प्रफिट अर्गनाइजेसन रिन्यु गर्नलाई कम्प्लिकेटेड रहेछ क्या जा हजुरको प्रोसेसेसहरू चा। उता चाहिँ धेरै सजिलो छ केही पनि छैन गाह्रो छैन यो चाहिँ नेपाली भएको कारणले गर्दाखेरि छैन केही पनि छैन सबैलाई इक्वल ट्रिट हुन्छ त्यसमा चाहिँ अब हाम्रो प्रायः जस्तो फन्डिङहरू चाहिँ इन्टरनल्ली नै हुने भएको हुनाले अब मेबी नेपालमा अलिकति जटिलता हुनुको कारण इन्टरनेसनल फन्डिङ्सहरू धेरै आउने भएको भएर त्यो प्रोसेस अलिकति एक्स्ट्रा लागेको हो मलाई तर उता चाहिँ सजिलो सबैलाई सेम छ व्यवसाय गर्न चाहिँ कतिको गाह्रो छ त गाह्रो छ अब नयाँ ठाउँ सबै कुराहरू नयाँ छ तर अहिले टु थाउजन्ड एटको कम्पेरिजनमा अहिले स्मल बिजनेसेसमा चाहिँ यति धेरै नेपाली हुनुहुन्छ गर्व लाग्छ म आफै पनि बिजनेस प्रोग्रेसको काम पनि गर्छु कसैले बिजनेस खरिद खरिद बिक्री गर्न चाहनु भने सहयोग पनि गर्छु एडभाइसहरू पनि दिइरहेको छु अहिले हाम्रो ग्रुप पनि एकदम एक्टिभली चाहिँ विभिन्न व्यवसायहरूमा लागिरहेको छ बाल्टिमोर क्षेत्रमा विशेष गरी खुसी लाग्छ नेपालीहरू मैले जहिले पनि के भन्छ भने हामी आठ दसजना मिलेर संस्था खोल्ने अथवा एउटा गुट उपगुट बनाउनुभन्दा पनि आठ दसजना मिलेर व्यवसाय गरौँ सामूहिक लगानीले धेरै ठुलो सफलता हासिल गर्न मिल्छ भन्ने चाहिँ भनि नै रहेको हुन्छ र त्यो हामीले व्यवहारमा उतार्न पनि खोजिरहेका छौँ सहकार्यमा mm -hmm. कामहरू अगाडि बढिरहेको छ mm -hmm. अब नेपालीहरू चाहिँ धेरै चाहिँ विदेश गएका भनौँ न अमेरिका पुगेका नेपालीहरू चाहिँ नेपाल फर्किने चान्स कम नै छ त्यही फर्काइ के हो त्यसमा फरक छ जस्तै आंशिक रूपमा फर्किने धेरै हुनुहुन्छ अहिले तपाईँको वर्षको एकचोटि फर्किने नेपालीहरू आजभन्दा दस वर्षको अगाडिको कम्पेरिजनमा अहिले धेरै नै छ हेर्नुहोस् <laughs> अबको नेक्स्ट टेन इयर्समा चाहिँ के हुनसक्छ भने रिटायर्ड नेपालीहरू चाहिँ ने नेपाल आउन सक्ने अवस्था चाहिँ हुनसक्छ तर त्यो गर्दै गर्दा नेपाल सरकार रेडी छ कि छैन <laughs> अमेरिकाबाट मात्रै होइन क्यानाडाबाट पनि त्यस्तै होला अस्ट्रेलियाबाट पनि त्यस्तै होला पैँतालिस पचास कटिसकेपछि म रिटायर्ड लाइफ चाहिँ नेपालमा आएर चाहिँ बस्छु भन्दाखेरि नेपाल सरकार प्रिपेयर छ कि छैन अहिलेको अवस्थामा छैन जस्तो लाग्छ होइन विभिन्न कारणहरू छन् हेल्थ सेक्टरको कमजोरी छ यहाँ होइन अब अरू मेन त हेल्थ नै हो अरू mm -hmm. त ठिकै छ ट्रान्सपोर्टेसन एक घन्टा ट्राफिकमा बस्दा धुलो मैलो खाँदा हामीलाई त्यही रमाइलो लाग्छ त्यही ला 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 प्रब्लम छैन तर हेल्थको yeah. चाहिँ एकदमै ठुलो समस्या देखेको छु uh, अहिले आंशिक रूपमा आउँदै हुनुहुन्छ र सधैँको लागि फर्किने नेपालीहरू पनि हुनुहुन्छ तर फर्केकाहरू mm -hmm. फर्के धेरै फ्रस्ट्रेट नै पाएको छ किनभने सिस्टम खोजिन्छ आएपछि कम्प्लिटली नै अमेरिका नखोजे पनि बेसिक सिस्टम पनि नपाएको अवस्थामा चाहिँ र जहाँ पनि मान्छे चिनेको हुनुपर्ने चिने भने काम चाँडै हुनुपर्ने हुने पोलिटिकल ब्याकिङ के अरे एउटा कनेक्सन हुनै पर्ने यो यो चाहिँ एकदम नाजुक अवस्था छ अब अलिकति मैले तपाईँ राजनीतिक रूपमा पनि आबद्ध हुनुहुन्छ मैले जोड्न चाहेँ राष्ट्रिय स्वतन्त्र पार्टी अमेरिकाको चाहिँ संयोजक संयोजकबारे काम गर्दै हुनुहुन्छ अब राजनीतिमा चाहिँ कसरी यहाँको फेरि संलग्नता अथवा रुचि चाहिँ कसरी आयो त मैले न ना युवा नयाँ पुस्ताको लिडर्सहरू देखेँ त्यहाँभित्र पहिला बालेनको टिमलाई पनि हामीले सपोर्ट गरेकै हो युछिन युछिन युएसए फर बालेन भनेर सकेको सहयोग गरेको मोरल सपोर्ट हाम्रो जहिले पनि छ र अहिलेको यङ जेनेरेसनको लिडर्सहरू जति पनि देखेँ राजोपाभित्र उहाँबाट चाहिँ एकदम प्रभावित भएर केही हुन्छ कि भन्ने हिसाबले एउटा राजनीति त म त्यो दिन गर्छु जुन दिन म नेपाल टेक्छु होइन प्रत्यक्ष रूपमा राजनीति त्यो दिन गर्छु तर अहिले चाहिँ हाम्रो सपोर्ट हो हेर्नुहोस् होइन केही हुन्छ कि भन्ने हिसाबले हो आ, अब हेरौँ के हुन्छ हाम्रो बालेनलाई पनि सपोर्ट छ राजोपाका राजसोपाको म एउटा अमेरिका संयोजक भएर बस्दै गर्दाखेरि म मेरो चाहिँ यति हो कि भोलि अरू पार्टीमा पनि राम्रो लिडर्सहरू आउनु भने चाहिँ हामीले खुलेर सपोर्ट गर्न सक्नुपर्छ म रासोपामा आबद्ध भएँ भन्दैमा सबै कुरा यही हो मेरो लागि भनेर जुन दिन नेपाल टेक्छु त्यो दिन चाहिँ म प्रत्यक्ष रूपमा राजनीतिमा छिर्छु र त्यति बेला चाहिँ राजनीतिको रहदेखि ग्यासम्म चाहिँ म फलो गर्ने गर्नेछु तर अहिले म एउटा गैरावसी नेपाली हो मेरो जिम्मा चाहिँ एउटा पार्टीलाई मात्रै नभएर सिङ्गो गैरावसी नेपालीलाई छ र नेपालप्रति मेरो ठुलो जिम्मेवारी छ म त्यसरी बहन गर्न चाहन्छु र रासोपालाई मेरो सपोर्ट छ हुनेछ uh -huh. राम्रो काम युवाहरू संलग्न भएर काम गरेको पार्टी भएर यहाँले अलिकति हजुर अनि राम्रो काम गर्नु जसम्म सपोर्ट हो हजुर हामी यो कुराकानी गर्दा गर्दै लगभग अन्तिममा आइसकेका छौँ अन्तिममा अब यो गैरावसी नेपाली र विदेशीका नेपालीहरूलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ नेपालीले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ वेलकमिङ हुनु पऱ्यो र विदेशमा हामी गएर अब कहिलेकाहीँ नेपाल आउँदै अमेरिका बस्छ ठुलो कुरा गर्छौँ भन्ने कुराहरू धेरै हुन्छ तर हामी बिहान उठेदेखि बेलुकासम्म हामी नेपाली भएर बाँच्छौँ नेपाली भएर सोध्छौँ हामी हरेक हिसाबले नेपाली हो अब अहिले दौडो नागरिकताको कुराहरू पनि छ धेरै कुराहरू छ नेपाल सरकारले चाहिँ कसरी हुन्छ चा, समेट्नु पऱ्यो अझ अर्को कुरा त अन्तिममा यो भुटानी नेपाली जति पनि हुनुहुन्छ संसारभरि छरेर बस्नुभएको उहाँले नि नेपाललाई एकदम धेरै माया गर्नुहुन्छ हामी नेपाली जहाँ छरिए पनि हामीले नेपाललाई चाहिँ ठुलो बनाइरहेका चा, छौँ नेपाललाई खुम्च्याउन दिएको छैनौँ हामीले uh -huh. नेपालको सिमाना अहिले यो भौतिक सिमाना ठुलो बनाइसकेका छौँ अमेरिकामा पनि नेपाल नेपाली भनेर चिन्नुहुन्छ अरू देशमा पनि नेपालीहरूले सत्कर्म गरेर नेपाललाई ठुलो बनाउने काम गर्नुभएको छ हामी नेपाली हौ नेपाली नै भएर चाहिँ मर्न चाहन्छौँ र नेपालमा केही गर्न चाहन्छौँ हजुर यहाँले महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हजुर दर्शकबिन आजको चिया गफमा हामीले सामाजिक अभियन्ता रमेश भट्टसँग कुराकानी गऱ्यौँ उहाँको अमेरिका बसाई र अमेरिकामा बस्दै गर्दा नेपालीहरूले भग्नु परेका समस्या र अमेरिका र नेपालमा जुन हामीले एउटा अलिकति यो कम्पिटिसन कस्तो छ त नेपालीहरूको चाहिँ भन्ने कुरा पनि गऱ्यौँ आजको कार्यक्रम यी कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वको साथमा हामी उपस्थित हुने नै छौँ सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्ते